साथीहरु तपाईहरुलाई चाहिँ म आज हैन कार्बोहाइड्रेट कसरी क्वान्टिफाई गर्ने फिनोल सल्फ्युरिक एसिड मेथडबाट भन्ने विषयमा चाहिँ जानकारी दिन गइरहेको छु। यो भिडियो मार्फत चाहिँ तपाईहरुले चाहिँ कसरी चाहिँ फिनोल सल्फ्युरिक मेथडको माध्यमबाट कार्बोहाइड्रेटलाई चाहिँ क्वान्टिफाई गर्ने त्यो सिकाउन गइरहेको छु। सबभन्दा सुरुमा स्याम्पल प्रिपरेसन गर्नुपर्ने हुन्छ। यसको लागि मैले चाहिँ माइक्रो एल्जी को स्याम्पल लिँदै छु, ड्राइड बायोमास र जो फ्रिज ड्राइङ थियो त्यसलाई लाइफलाइज डिस्टिल वाटरसँग गर्ने इनिशियल स्टेजमा र त्यसपछि भनेको अन्य स्टेप्सहरुलाई चाहिँ कन्टिन्यू फलो गर्नुपर्ने हुन्छ। अब यसको प्रोसेसहरुलाई अब सिक्वेन्शियली भन्दै जाने हो भने फर्स्ट स्टेजमा के गर्ने त 1 देखि 5% सम्मको फिनोल सल्युसन तयारी गर्ने। त्यो फिनोल सल्युसनमा चाहिँ अब त्यो लाइफलाइज्ड जुन छ बायोमास त्यसलाई मिक्स गर्न सकिन्छ, मिक्स गर्नुपर्ने हुन्छ। त्यो मिक्स गरिसकेको केही समयमा चाहिँ टेस्ट ट्युबमा कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड यदि 1% हामीले चाहिँ फिनोल प्रयोग गरिरहेका छौं भने चाहिँ 5 ml जति चाहिँ सल्फ्युरिक एसिड प्रयोग गर्नुपर्ने हुन्छ। हो सल्फ्युरिक एसिड प्रयोग गरिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि त्यो जुन सल्युसन छ त्यसलाई चाहिँ भोर्टेक्स गर्नुपर्छ जेन्टली र त्यो भोर्टेक्स भइसकेपछि कलरमा के हुन्छ त परिवर्तन आउँछ। जुन बायोमासको कलर थियो त्यो कलरमा परिवर्तन आउँछ अनि त्यसको मेजरमेन्ट चाहिँ हामीले एब्जर्बेन्स स्पेक्ट्रोफोटोमिटरको माध्यमबाट चाहिँ त्यसको जुन एब्जर्बेन्स छ मेजर गर्छौं वेभलेन्थ। त्यो मापन गरिसकेपछि हामी के गर्छौं त कति क्वान्टिटीको कार्बोहाइड्रेट छ भन्ने डिटरमाइन गर्नको लागि चाहिँ डिफरेन्ट स्ट्रेन्थको ग्लुकोज सल्युसन पनि हामीले बनाएको हुन्छौं। त्यो ग्लुकोज सल्युसनको डिफरेन्ट कन्सन्ट्रेसनलाई चाहिँ हामीले स्पेक्ट्रोफोटोमिटरबाट सिक्वेन्शियली एब्जर्बेन्स मेजर गरिसकेपछि त्यसलाई चाहिँ कम्प्यारेटिभ रूपमा चाहिँ स्याम्पलको पनि हामी एब्जर्बेन्स मेजर गर्छौं 490 नानोमिटरमा अनि कुन रेन्जमा पर्यो त्यसको आधारबाट ग्राफ प्लट गरेर चाहिँ हामी कार्बोहाइड्रेटको क्वान्टिटी हामी के गर्छौं त क्यालिब्रेसन कर्वको माध्यमबाट क्वान्टिफाई गर्न सक्छौं है त।